नमस्ते, म कमलेश ठाकुर, प्रोग्राम कोअर्डिनेटर अफ ग्लोबल कलेज अफ म्यानेजमेन्ट बिबिएस एमबिएस. यहाँ एमबिएस प्रोग्रामको बारेमा केही कुरा भन्नुपर्दाखेरि, द मेन एम एन्ड अब्जेक्टिभ अफ एमबिएस प्रोग्राम इज टु इनेबल आवर स्टुडेन्ट टु वर्क कम्पिटेन्ट म्यानेजर इन द फिल्ड अफ म्यानेजमेन्ट. हामीले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई चाहिँ कम्पिटेन्ट म्यानेजर कसरी हुन्छ भनेर चाहिँ म्यानेजमेन्ट फिल्डमा चाहिँ डेभलप गर्छौँ. हाम्रो टिचिङ मेथड्सहरू, टिचिङ एप्रोचेसहरू चाहिँ के छ भने, हामीले चाहिँ स्टुडेन्ट सेन्ट्रिक टिचिङ मेथड्स युज गर्छौँ. हामी ओभर द पिरियडमा चाहिँ भेरियस केस स्टडीहरू, केस एनालाइसिसहरू युज गर्छौँ. सँगसँगै सोसियल वर्क एन्ड द इन्डस्ट्रियल भिजिट, इन्टरएक्टिभ टिचिङ लर्निङ मेथड्सहरू, प्रेजेन्टेसनहरू, रिपोर्ट राइटिङहरू, पब्लिकेसन्सहरू एन्ड थेसिस राइटिङहरू हामीले चाहिँ युज गर्छौँ. यहाँ यसरी चाहिँ हामीले चाहिँ पढाउँछौँ. सँगसँगै हामीले चाहिँ इन्टर्नसिपको फेसिलिटीहरू, जब प्लेसमेन्टको फेसिलिटीहरू चाहिँ हामीले चाहिँ दिन्छौँ हाम्रो कलेजबाट. सँगसँगै यो हाम्रो एमबिएस प्रोग्रामको चाहिँ अर्को एम एन्ड अब्जेक्टिभलाई चाहिँ हामीले कन्क्लुड गर्दाखेरि के भन्न सकिन्छ भने, वी इक्विप्ड आवर स्टुडेन्ट, होइन, हाम्रो स्टुडेन्टहरूलाई विथ रिक्वायर्ड कन्सेप्चुअल नलेजसँग चाहिँ कसरी इक्विप्ड गराउने भन्ने कुरालाई चाहिँ बढी फोकस गर्छौँ. अर्को कुरा चाहिँ हामीले चाहिँ के हेर्न सक्छौँ भने, वी प्रिपेयर्ड म्यानेजर इन द फिल्ड अफ द म्यानेजमेन्ट, होइन, अहिले नेपालीज कन्टेस्टमा चाहिँ म्यानेजर कसरी प्रिपेयर गर्ने भन्ने कुरालाई चाहिँ हामीले बढी फोकस गर्छौँ. वी अल्सो डेभलप एन्ड स्किल अफ द बिजनेस इन्भाइरोमेन्टसँग रिलेटेड चाहिँ स्किललाई बढी फोकस गर्छौँ. एन्ड वी अल्सो इन्करेज आवर स्टुडेन्ट टु बिकम इन्टरप्रेन्योरल क्यापेबिलिटिज कसरी डेभलप गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ बढी फोकस गरेर चाहिँ आफ्नो स्टुडेन्टहरूलाई, एमबिएसका स्टुडेन्टहरूलाई डेभलप गर्छौँ. वी अल्सो फोकस अन द रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमा चाहिँ हामीले फोकस गर्छौँ, सो द्याट भोलिका दिनमा उनीहरूलाई चाहिँ कसरी वर्क गर्छ, कसरी प्र्याक्टिकल एप्रोचबाट वर्क हुन्छ, र थ्योरिटिकल र प्र्याक्टिकल एप्रोचलाई चाहिँ कन्क्लुड गरेर चाहिँ हामीले चाहिँ कसरी मार्केटमा उनीहरूलाई चाहिँ इजिली सेलेबल गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ बढी फोकस गरेर, ध्यान दिएर चाहिँ हामीले चाहिँ टिचिङ एन्ड लर्निङ मेथड्सहरूलाई चाहिँ युज गर्छौँ. सो द्याट इज वाई नेपालमा ग्लोबलको एमबिएसलाई चाहिँ हामीले चाहिँ ग्लोबल एमबिएस भनेर चाहिँ चिनिन्छौँ.